मेरो कवितामा जलिरहेको छ मेरो देश। कवि कालीप्रसाद रिजाल। आफ्ना जनतालाई पानीसम्म खुवाउन नसक्ने जलस्रोतको धनी कहलिएको छाँगा छहराहरूको यस देशले धेरै नदीनालाहरू बेचेर खाइसक्यो। छोरो जन्मने बित्तिकै यहाँका आमाबुवाले भाडाको सैनिक बनाउने सपना देख्न थाल्छन् र छोरीलाई छिटोभन्दा छिटो कुनै कोठीमा लगेर बेच्नको लागि अत्यन्त उत्सुकताका साथ पाल्छन्। त्यसैले छोराछोरी पालन नै यस कृषि प्रधान देशको महत्त्वपूर्ण व्यवसाय हो। अत्यन्त धार्मिक, अत्यन्त पवित्र, अत्यन्त प्राचीन एवं संस्कृतिप्रति अत्यन्त आस्था राख्ने यस अत्यन्त महान देशले आफ्ना धेरै देवदेवीहरू बेचेर खाइसक्यो। अहिले यो देश रित्ता मन्दिर र थोत्रा झ्यालहरूको बजार लगाएर बसेको छ। आफ्ना हिउँचुलीहरूको पसल थापेर बसेको छ। कहिले हात नपसार्ने, नझुक्ने स्वाभिमान, गौरव र पराक्रमका लागि प्रख्यात यो चिर स्वतन्त्र देश अहिले भिख मङ्गलहरूको मुलुक भएको छ। देशको सबैभन्दा ठुलो आयस्रोत, सबैभन्दा ठुलो उद्योग भिक्षाटन हुन गएको छ। जिउभरि इतिहासका खाटाहरू, अनुहारभरि लडाईँका दागहरूले बेरूप भएको छ। यो छ्याकटे देश निकासमा मात्र होइन, विकासमा पनि गनाइरहेको छ। आफ्ना कङ्काल बालबालिकाहरूलाई, भोका नाङ्गा आकृतिलाई, बिग्रेका चेलीबेटीहरूलाई तिनको रोग बिजोग र दुर्दशाका साथ वरिपरि घेरा लगाएर यो देश आफ्नो गरिबीको दोकान थापेर बसेको छ। तर घिटिक घिटिक थला परेको यस्तो ऋणले डुबेको हरिकङ्गाल देशको झिटिमिटी हाँडा चिन्डाहरूमा पनि कमिसन खानको लागि विश्वभरका कुख्यात झिङ्गाहरू, गिद्ध, कुकुर, धमिजा र धमिराहरू एक एकवटा दलाललाई समातेर मोलतोल सौदाबाजी गरिरहेका छन्। रहस्यमय ढङ्गले खासखुस गरिरहेका छन्। कुरो यस्तो भयो, प्राकृतिक सुन्दरता र सम्पदाले भरिपूर्ण सानो आँखाको नानी जस्तो देशलाई साँच्ची बनाउँछु नै भनेर, उठाउँछु नै भनेर यस देशका नेता, प्रणेता, अभियन्ता, बुद्धिजीवी, सचेत जनता शुद्ध मनले लागि परेको भए यो देशको हकीकत यस्तो हुने थिएन। हरेक सम्मेलन, गोष्ठी, भेलाहरूमा छाँद हालेर यस्तो बिजोगसित यस देशले रुने थिएन। तर जति पनि देश विकास गर्छु भनेर, देश बनाउँछु भनेर आए, सबैले पालै पालोसित यस देशलाई निर्ममतापूर्वक चुसे, बेहिसाबसित खाए, देशलाई लुटाए, बिगारे, बर्बाद पारे र आफ्ना नातागोतालाई बनाए। वर्षौँदेखि, युग युगदेखि यहाँका भोका नाङ्गा जनता भोकभोकै श्रमदान गरेकै छन्। टाठा बाठा छट्टु पट्टुले चाहिँ खल्ती भरेको भरै छन्। हरेक समरमा वीरता कमाउँदै आएको देश, कहिल्यै कुनै युद्धमा नहारेको वीर वीरङ्गनाहरूको देश आखिर आफ्नै बन्धु बान्धवहरूको बेइमानी र विश्वासघातमा पराजित भयो। हरेक लडाईँमा, धावामा बाँचेर आएको देश आफ्नै अनैतिकताको खाडलमा पर्यो र आफ्नै अकर्मण्यतामा हार स्वीकार गर्यो। यस देशको पनि आफ्नो आदर्श थियो, परम्परा थियो, गौरवमय इतिहास थियो, व्यक्तित्व थियो, उच्च चरित्र थियो। तर सब ध्वस्त भएर गयो र अवस्था र परिस्थितिले यस्तो भन्नुपर्ने भयो कि जो कमभन्दा कम भ्रष्ट, चरित्रहीन छ, जो कमभन्दा कम बेचिसकेको छ, कमभन्दा कम पराधीन छ, जसले कमभन्दा कम कमिसन खाएको छ, कमभन्दा कम नातागोतालाई उँभो लगाएको छ, जसले कमभन्दा कम झुट बोलेको छ, कमभन्दा कम विदेशमा खाता खोलेको छ, कमभन्दा कम निहत्थालाई मारेको छ, जसले कमभन्दा कम देशलाई सखाप पारेको छ। यो देशको महात्मा गान्धी त्यही हो। अब्राहम लिङ्कन, नेल्सन मण्डेला यो देशको त्यही हो।
एउटा दानवको हातबाट मुक्त भएर अर्को राक्षसको फेला पर्नुलाई नै हामीले आजसम्म परिवर्तन भन्दै आएका छौँ र प्रत्येक क्रान्तिमा, आन्दोलनमा धोखा, खाली धोखा, केवल धोखा खाएका छौँ। दुर्दशा यस्तो छ यस देशको, कुनै महान पुरुष छैन, उच्च व्यक्तित्व छैन यस देशको, जसको जीवन चरित्रको पुस्तक बनाएर बालबालिकाहरूलाई पढाउन सकियोस्, जसलाई आदर्शको रूपमा प्रतिस्थापित गरेर यस देशका भावी सन्ततिलाई उसले देखाएको बाटोमा बढाउन सकियोस्। मेरो देशको कविता यही हो, अभिशप्त दुर्दान्त कविता मेरो देशको यही हो। कविता भन्दा पनि घाउ हो यो घाउ, जो सम्पूर्ण दुखी रहेछ म भित्र। कविता भन्दा पनि यो रोग हो दुसाध्य, जसले कुटु कुटु खाइरहेछ मलाई। पल पल अहोरात्र नित्य मैले देशवासीका धेरै अनुहारहरूमा पढेको छु। मेरो कविता फुलका तरेलीमा होइन, आँखाका परेलीमा डबडबाएको देखेको छु मेरो यो कविता। म चाहन्छु कोही मेरो देशको सपुत जुरुक्क उठोस् र उद्घोष गरोस्, हाम्रो देश यति गए गुज्रेको छैन, किमार्थ हालत यस्तो दयनीय भएको छैन। गर्वका साथ ओजस्वी स्वरमा भनोस्, सरासर झुट बकवास हो यो कविता, नैराश्यको प्रलाप हो यो कविता। म चाहन्छु उसले भनेको वस्तु त सत्य होस्। म चाहन्छु मेरो कविता अतिशयोक्ति अतिरञ्जना सिद्ध होस्। म इमान्दारी साथ भनिरहेछु, मिथ्या मेरो कविता गलत सिद्ध होस्। तर अफसोस सब बेकार, धिक्कार मेरो यो भाग्यलाई धिक्कार। मेरो कविता निर्मम रूपले अक्षरश सत्य साबित भइरहेको छ, निर्लज्ज रूपले विभत्स रूपले यथार्थ साबित भइरहेको छ। आगो जस्तै सत्य भएको छ मेरो कविता, मेरो कविता। र सम्पूर्ण देश यही सत्यमा जलिरहेको छ। भयानक रूपले मेरो कवितामा मेरो देश चलिरहेको छ, हुरहुर्ती बलिरहेको छ। धन्यवाद।